Welcome everyone in today's class र आज मैले हजुरहरुलाई इन्जिनियरिङमा नाम निकाल्नको लागि केही इम्पोर्टेन्ट टिप्सहरु दिन गइरहेको छु। सो कृपया भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियो मन पर्यो भने लाइक पनि गरिदिनु होला। द फर्स्ट टिप इज यदि हामीले दिनको 6 घण्टा पढ्छौं रे त धेरै जना स्टुडेन्ट्सहरुले यो गल्ती गर्छन् कि उनीहरुले खाली पढ्छन् मात्रै। किताब हेर्छन्, फर्मुला पढ्छन्, कन्सेप्ट पढ्छन्, खाली पढ्छन्। बट जुन क्वेशन बैंकको क्वेशन्सहरु हुन्छ नि त्यसलाई धेरै प्र्याक्टिसै गर्दैनन्। त्यसो गरेन भने के हुन्छ? एक्जाममा जाँदाखेरि सबै नलेज आफ्नो भित्र छ तर त्यसलाई युज गर्न नसकेर इन्जिनियरिङमा नाम निस्किदैन। त्यसैले मोस्ट इम्पोर्टेन्ट थिङ इज पढ्नु भन्दा पनि प्र्याक्टिस गर्नु ठुलो हो यदि नाम निकाल्न मन छ भने। त्यसैले 6 आवर्स छ भने हामीले 2 घण्टा पढ्न सक्छौं कन्सेप्ट्सहरु, फर्मुलाजहरु र 4 घण्टा हामीले प्र्याक्टिस गर्नुपर्छ क्वेशन बैंकबाट। अनि बल्ल हाम्रो इम्प्रुभ हुन्छ र हाम्रो नाम पनि निस्किन्छ। सेकेन्ड टिप इज डोन्ट फोकस अन सिंगल टपिक फर होल डे। जस्तै हामी मध्ये धेरै स्टुडेन्टले यो गर्छौं, हामीले भन्छौं आज म केवल अप्टिक्स मात्रै पढ्छु। अब आज दिनभरि हामीले अप्टिक्स हेर्छौं, फिजिक्सको अरु कुनै सब्जेक्ट अरु कुनै टपिकै हेर्दैनौं। भोलि म डेरिभेटिभ मात्रै पढ्छु, डेरिभेटिभ मात्रै हेर्यो भोलि। त्यसपछि मैले पर्सि हेर्छु न्युमेरिकल केमिस्ट्री, त्यो मात्रै हेर्यो। त्यस्तो कहिले पनि गर्नु हुँदैन। यदि हामीले त्यस्तो गर्यौं भने नि हामीले पहिला पढेको कुरा अहिले बिर्सिन्छौं र हिजो अस्ति जे पढ्यौं नि त्यो मात्रै दिमागमा सेट हुन्छ र हाम्रो अल्टिमेटली नाम निस्किदैन। त्यसैले हामीले के गर्नुपर्छ भने मिनिमम 8 वटा डिफरेन्ट टपिक्सहरु एक दिनमा पढ्नुपर्छ। 8 वटा डिफरेन्ट टपिक्स। जस्तै एउटा टपिक हुन सक्छ अप्टिक्स, एउटा हुन सक्छ डेरिभेटिभ हो। त्यस्तो 8 वटा टपिक्सहरु एक दिनमा मिनिमम, त्यो भन्दा बढ्ता भयो भने त अझ राम्रो। यस्तो गर्यो भने हाम्रो लङ रनमा हामीले एकदम धेरै कुरा कभर गर्न सक्छौं र हाम्रो नाम सजिलैसँग इन्ट्रान्समा निस्किन सक्छ। नेक्स्ट इट इज इगो। कति विद्यार्थीहरुलाई यस्तो फिलिङ आउँछ कि आई हैव नेचुरली सच स्किल्स इन फिजिक्स, केमिस्ट्री, म्याथ्स दैट आई डोन्ट नीड टु प्र्याक्टिस मोर टु सक्सिड इन द इन्ट्रान्स एक्जाम। इन्ट्रान्स एक्जाम त म यतिकै पास गरिदिन्छु केही पनि नगरिकन। आई एम अ नेचुरल बोर्न विनर सो आई क्यान नेचुरली सक्सिड इन द एक्जाम। यस्तो खालको सोच हाम्रो दिमागमा आउँछ तर यस्तो कहिले पनि सोच्नु हुँदैन। यदि यस्तो सोच्यो भने ग्यारेन्टी नाम निस्किँदैन IOE मा, त्यो ढुक्क भएर बस्यो हुन्छ। यदि यस्तो हामीले सोच्छौं भने इन्स्टेड यसको सट्टामा के सोच्नुपर्छ? अलवेज हैव द एटिट्युड अफ प्र्याक्टिसिङ एन्ड इम्प्रुभिङ एभ्री टाइम। हरेक समय प्र्याक्टिस गर्ने, हरेक समय आफूलाई इम्प्रुभ गर्ने। कहिले पनि आफूलाई ठुलो ठानेर प्र्याक्टिस गर्न छोड्ने हैन। अलवेज प्र्याक्टिस अल द टाइम। आवर लास्ट टिप इज वेक अप बिफोर 4 AM एन्ड स्लीप बिफोर 10 PM। अब हजुरहरुले भन्नुहुन्छ यो त एकदमै सिम्पल कुरा हो, यस्तो सिम्पल कुरा नि भन्ने हो जस्तो लाग्छ हजुरहरुलाई। बट दिस इज नट अ सिम्पल थिङ, दिस हैज अ भेरी डीप मिनिङ र यसको हजुरहरुले गुगलमा गएर पनि सर्च गर्न सक्नुहुन्छ यसको इम्पोर्टेन्स। फर्स्ट थिङ, बिहान 4 बजेदेखि 6 बजेसम्मको जुन टाइम हुन्छ नि त्यसलाई भनिन्छ ब्रह्म मुहूर्त। र त्यो टाइम यस्तो पावरफुल हुन्छ प्र्याक्टिस गर्नको लागि, पढ्नको लागि कि दिउँसोको 6 घण्टासँग बराबर हुन्छ त्यो 2 घण्टा। त्यो 2 घण्टामा हामीले यति पढ्न सक्छौं कि दिउँसोको 6 घण्टामा त्यति पढ्न सक्छौं। सो दैट टाइम इज भेरी भेरी इम्पोर्टेन्ट। त्यसैले 4 बजेदेखि 6 बजेसम्म त पढ्नै पर्छ विद्यार्थीले। सेकेन्ड थिङ, राति 10 बजे भन्दा अगाडि नै सुत्नुपर्छ। किनभने 10 बजेदेखि 2 बजेसम्म नि हाम्रो ब्रेनले एकदम धेरै रिकभर गर्ने काम गर्छ आफूलाई र त्यतिखेर सुत्न पाइएन भने के हुन्छ? ब्रेनले राम्रो रिकभर गर्न सक्दैन। रिकभर नगरिसकेपछि त्यो जुन हाम्रो सर्ट टर्म मेमोरी हुन्छ नि त्यो लङ टर्ममा कन्भर्ट हुन पाउँदैन र हिजो पढाएको कुरा आज बिर्सिन्छ। त्यसैले 10 बजे त सुत्नै पर्छ। सो बेस्ट इज 9 देखि 10 को बीचमा सुत्नुस् र 4 बजे उठ्नुस् र यसरी पढियो भने हामीले इन्जिनियरिङमा मज्जाले नाम निकाल्न सक्छौं। सो यो थियो 4 वटा टिप्स आजको फर इन्जिनियरिङ इन्ट्रान्स एक्जाममा कसरी नाम निकाल्ने भनेर। एन्ड थ्यांक यू भेरी मच फर वाचिङ द भिडियो टिल द एन्ड एन्ड डोन्ट फर्गेट टु लाइक एन्ड सब्स्क्राइब।